अनि म त घरमा बिहेको कुरा नि पत्तो दिदीसँग पे गर्छु भनेर त्यस्तो कहाँ हुन्छ कसम मलाई एकदम अलरेडी विवाहित मान्छे अनि मलाई थाहा छ हजुरको बच्चा पनि छ विवाहित भएको मान्छे हैन तर मलाई मन पर्छ त के गर्नु त्यस्तो कुरा नगर्नु तपाईँ एउटा चेलीबेटी हो मलाई मन तपाईँ पर्यो त म के गर्नु मर्नु त्यसरी कुरा हुँदैन अनि मलाई मन परेको मान्छे मैले पाएन भने त म मर्ने त होला नि घरमा मैले कुरा गरिसकेको छु अनि त्यस्तो नराम्रो पनि छैन होला म साँच्चै ठिक छ तपाईँको अलि सन्तुलित कुरा होइन पढाइ पनि राम्रै छ कमाएको पनि राम्रै छु बरु म तपाईँलाई नि पालो यो त तपाईँको यस्तो लाग्छ कि प्र्याङ्क गर्ने मान्छे यसरी बोल्छन् क्या होइन त्यसो नगर्नु त्यो नगर्नु त तपाईँ नगर्नु क्या नगर्नु प्रधानमन्त्री बन्नुहुन्छ यो असम्भव कुरो हो त त्यो बरु सम्भव हुन्छ तर बहिनीलाई मैले एउटा पवित्र नजरले एउटा होली रिलेसनहरू स्टारहरू हुन्छन् के हुन्छन् मान्छे कति राम्रा मान्छेहरू हुन्छन् सिङ्गल मान्छेहरू होइन मलाई मन पर्ने एउटा सलमान खान हो एउटा तपाईँ हो पढाइ कम्प्लिट गर्नुभयो भए जब गर्नुहोस् के गर्नुहोस् होइन होइन त्यो असम्भव कुरा नगर्नु र तपाईँ एकछिन बस्नुहोस् म आउँछु नानी म बस्दिनँ म त सँगै जाने अहिले के त लैजानु अब यस्तो जिद्दीले हुन्छ मैले भने त श्रीमती छैन भने म एज अ गर्लफ्रेन्डको रूपमा बस्न पनि तयार छु के असम्भव भन्ने दुनियाँमा सायदै केही पनि छैन होला असम्भव म पनि अब मैले पनि धेरै बुझेर मैले बुझेरै भने आवाजलाई पनि होइन म एउटा साधारण मान्छे हो कुनै सेलिब्रिटी पनि होइन तिम्रो बिहामा चाहिँ हाम्रो नवराज भाइ अनलाइन टिभी र हामीलाई छुट्यायो भने त्यो जति हामी सुट्ने काम केही हुँदैन है ग्रामीण परिवेशको मान्छे त होइन यति कन्फिडेन्टली बोलिरहेको अनि सुन मेरो प्रत्येक पल बताइदिन्छु फसाउन खोजेको हुनसक्छ नागकन्या विषकन्या विष पुरुष नाग पुरुष हुन्छ नि त्यस्तो टाइपको के हो कि भन्ने हाइपोथेटिकल सेन्स पनि नि साँच्ची मैले यहाँबाट फाल हालौँ कि त्यहाँबाट जाउँ कि म त गर्मी भइदिएलाई हसिन पसिन हुन्थे तिमी एकदम सफल प्लान गरिदिएछौ तिम्रो एकदम फ्युचर चाहिँ ब्राइट छ है थ्याङ्क्स अनलाइन टिभी प्लस सुरक्षा तपाईँहरू भेरी ग्रेट अब यो मौका दिनुभयो कि मैले पनि आफूलाई साबित गर्ने मौका पाएँ नि त कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकनलाई यसरी क्लिक गरी नयाँ नयाँ भिडियोहरूको छिट्टै जानकारी प्राप्त गर्नुहोला कहाँ आउँछ खोइ त आइपुग्नु भएन कहाँनिर हो त ल छिटो आउनु न बहिनी आँटिसक्यो नि यार ल ओके देन हामी क्यामेरा मिलाएर रेडी भइसकेका छौँ पुण्यजी अहिले हुनुहुन्छ चिहादै हुनुहुन्छ अरे छैन अब सर्नु भयो नि क्यामेरा सर्यो भने फेरि काम सर्नु दिन बन्ने हो आज पुण्यको त्यो त हिटमा त्यो त अलिकति होला है हुन्छ के गरियो रेकर्ड गर्यो रेकर्ड हाले जस्तो लाग्यो हालिसक्यो हेर त रेकर्ड छ कि छैन छ रेकर्ड छ रेकर्ड छ माय गॉड यतिको हुन्छ म उल्टै प्रयाङ्क हुनेवाला त होइन नि पुण्यजीले पनि पहिला उल्टा लिएर जानु भयो भने के गर्नु म यहाँ बस्छु यो हुन्छ यो चित्रले केही फरक पार्दैन पर्दैन होला देखिन्छ नि त देखिन्छ क्यामेराले पहिलोपटक हेलमेट लगाएको होला क्या मेरो नि हेलमेट ल्याएर हेलमेट यहाँ राख्नु पर्दो रहेछ अब के गर्नु भने नि पुलिस आएपछि किन सब एकदम आइहाल्नु भएको जस्तो गर्नु पुरा आउनुहुन्छ अनि ऊ सर भन्ने झ्याप्पाउँदा हामी होइन अनि आएपछि सर म तपाईँलाई कहिलेदेखि खोजिरहेको थिएँ धन्न अनलाइन टिभी नेपालको सरको नम्बर पाएँ यो मान्छे त्यहाँ पनि छैन कहाँ पुगिसक्यो होला कि अनि त्यसो गर्ने अनि भन्न तपाईँको नम्बर पाएँ मैले भनेर भन्ने अनि त्यसपछि अनि अब
म त तपाईँ नै स्क्रिप्ट नगरौँ मलाई जे आउँछ त्यो बोलाउँ स्क्रिप्ट गरेर राम्रो हुँदैन कि स्क्रिप्ट यो बोलाउँ भनेर बोल्न थाल्यो नि सोचे जस्तो आउँछ कि सो मलाई जस्तो आउँछ म त्यस्तै गर्छु गाइस मैले जिन्दगीमा धेरै कसैले कुरेको थिएन होला पुण्यजी My God. Then, okay. यो चाहिँ हामी फास्ट गरेर राखौँ नि त कोरोना त लागेको छैन नि पुण्य गौतमलाई मलाई फेरि कोरोना सङ्क्रमित हुँला पो कसले साह्रै हुँदा पुण्यले चिन्न त मलाई चिन्नु मैले भेटेको छैन क्या मैले भेटेको छैन मिडियाबाट भनेर मैले आसम भेटेको छैन क्या छान्दा त पर्सि 4 गति घरमा हुन्छ मलाई पनि घरमा लानुपर्छ म त जसरी नानी यो सुटिङ भएर यहाँ त छैन सुटिङ गर्नुपर्छ नि धेरै क्या देखिन कस्तो हुँदैन क्या मान्छेलाई हुँदाखेरि चाहिँ क्यामेरा त्यो कति वस्तु हुँदैन होला सायदै अब त पिएचडी होला मान्छे हो होइन बोल्ने त गरिसक्नु फेरि आँखा कस्तो छ हेरौँ गरिनु भइसक्यो अहिले मार्क्स बाँड्दै हिँड्नु नि त प्यान्ट बनाउनु पनि हुन्छ मार्क्स बाँड्दै त उसले गरेर एलिसले गरेर जस्तो गर्नु हुँदैन कि उसले गरेर जस्तो ऊ अब मेल हो अब फिमेल होइन होइन त्यो भन्नु हुँदैन उसले गरिरहेको आफ्नो तरिकाबाट म मेरो सेन्टाइजर बाँड्दै हिँड्नु नि त मार्क्स बाँड्दै के भयो त्यस्तो हुँदैन एउटै खालको कन्टेन्ट गर्ने होइन अडियन्स के भन्छ कपी गर्यो यताउति भन्ने कुरो हुन्छ के नि बाँड्नु पैसा भने हजार हजार अमित मानी गरे होइन प्रश्न कामबाट भिडियो ल्याएर हालेको 1 लाख पनि गर्नु Where? यहाँको भइसक्यो उहाँ चाहिँ अब उहाँले चाबी च्याप्लिन सम्बन्धित फिल्म बनाइरहनु भएको छ तिलक कार्की हो कमेडी गीतहरू पनि खुबै बनाउनुहुन्छ होइन एउटा के तपाईँको त्यो बोल लुटेरा के भन्ने जुगाइहरूमा त्यो चाबी च्याप्लिनकै भूमिकामा फिल्म आउँदैछ उहाँको नेचुरल कमेडी गुण छ अनि अलिकति पब्लिसिटी पनि केही होस् भन्ने उहाँको चाहना छ कि मसँग बसेर यसो त्यस्तो इच्छा छ उहाँ एकछिन बस्नु न सल्लाह बस्नु न कहिलेबाट खोजिरहेको थिएँ फेसबुकमा एक्सेप्ट पनि गर्नु भएन मेरो रिक्वेस्ट होइन हजुर के नाम हो सर त्यसको मेरो कविता कविता के कविता पाण्डे ए कहाँको पाण्डे हो पाल्पा कुन मदन पोखरा भनेपछि यहाँ कहाँ आउनुभयो त तपाईँ ल उहाँलाई चाहिँ नम्बर उहाँको कति खोजेँ अनि त्यो भएर अनि उहाँबाट गरेन कति खोज्यो मैले है यति खोजेँ तपाईँलाई
अनि म त घरमा नि कुरा गरेको म त कुनेरीसँगै जान्छु ओके भन्नुभएको भन्ने खालको कुरा गर्नुभएको छ घरमा एकदमै कस्तो नर्भस उहाँलाई देखेर नर्भस भइसक्यो तपाईँले हरेक कुरा मनपर्छ कि सर मलाई अब ठिक छ आफ्नो लेभलको बस्नुहोस् अध्ययन गर्नुपर्छ अध्ययन त मैले तपाईँ पिएचडी भनेर मैले पनि मास्टर सकिसकेँ होइन कुन विषयमा म अकाउन्टमा मास्टर सकिसकेँ पढ्नको लागि र पैसा राम्रोसँग कमाइरहेको छु होइन त्यो तर मलाई चाहिँ हजुरसँग एकदमै भेट्नु युट्युबदेखि लिएर फेसबुकमा पनि अब मान्छेले आफ्नो तरिकाले एनालाइज गरेर हुन्छ नि होइन उहाँले तपाईँको पवित्र हजुर उहाँले चाहिँ नम्बर पनि दिनु भएन मलाई फेरि उहाँले नम्बर दिनु पनि मिल्दैन भन्नुभयो क्या अनि म चाहिँ अनि दिदीलाई लिएर आएको थिएँ बिरामी भएर अनि तपाईँ दसैँमा घर गएको थियो हुनुहुँदैछ पहिल्यै सेभ छ त मैले कहाँबाट सेभ गर्ने कस्तो मेरो नम्बर छैन होला कसरी सेभ हो देखाउनु त ठुलो पर्दा भनेर गरेर ठुलो पर्दा के गरी सेभ हो कसैको बुझ्न पनि सक्छ नि त नाम त्यो भएर होला मैले उसको चाहिँ गलत सेभ गरेर छु है 9844732219 कस्तो जुदेको त एचडी गर्नु त तपाईँले मलाई 9841 फेरि 41 70 95 तपाईँले मिडियातिर काम गर्दा भएको थियो अब मिडियातिर म बडी मिडियामा त्यति इन्ट्रेस्ट छैन मलाई टिचिङमै इन्ट्रेस्ट छ क्या त्यो कारणले गर्दा कति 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 जाने जाने अनि म त घरमा बिहेको कुरा नि पत्र पुत्रीसँग पे गर्छु भनेर त्यस्तो कहाँ हुन्छ कस्तो मलाई अलरेडी एकदमै विवाहित मान्छे अनि मलाई थाहा छ हजुरको बच्चा पनि छ विवाहित भएको मान्छे होइन तर मलाई मनपर्छ त के गर्नु अनि त्यस्तो कुरा नगर्नु तपाईँ एउटा चेलीबेटी हो होइन म यस्तो हो नि त आफ्नो मनको कुरा पनि हो नि त आफूलाई मन पराउने मान्छेलाई त मान्छे भन्न पाइयो नि त भन्न त एटलिस्ट मैले भन्न त पाएँ नि त मान्छेले अब ईश्वर मान्ने मान्छेले भगवान्लाई मन पराउँछ तर के हुँदैन नि त त्यो होइन चेलीबेटीको मलाई त अब बिहान पनि अब उठ्दा पनि तपाईँलाई देखिरहेको हुन्छ सुत्दा पनि देखिरहेको हुन्छ अनि के गर्नु त्यसरी हुँदैन पनि यु टेक केयर योरसेल्फ अब सबैलाई अब सकिँदैन होला तर अनि त्यस्तो नराम्रो पनि छैन होला म साँच्चै अनि ठिक छ तपाईँको अलिक सन्तुलित कुरा होइन पढाइ पनि राम्रै छ कमाएको पनि राम्रै छु बरु म तपाईँलाई नि पालो यो त तपाईँको यस्तो लाग्छ कि प्र्याङ्क गर्ने मान्छे यसरी बोल्छन् क्या म प्राङ्क गर्ने मान्छे नै होइन भनेपछि अब त्यस्तो कुरा हुँदैन मलाई एकदमै अब मेरो इच्छाको कुरालाई पनि तपाईँले प्राङ्कमा सोच्नुहुन्छ भने त मलाई कसरी होइन गर्नु मतलब अब त्यसरी बहिनी उहाँको त अलरेडी वाइफ हुनुहुन्छ नानी बच्चा हुनुहुन्छ अनि कहाँ होइन मैले तपाईँलाई भनेको भने त दाइ उहाँको लागि चाहिँ मलाई थाहा छ उहाँको फ्यामिली हुनुहुन्छ तर पनि मेरो इच्छाको कुरा हो नि त उहाँले भोलि बिहान गएर मलाई मन पराउनु भयो माया गर्नुभयो भने त सबै इच्छाहरू पुरा हुँदैन अब जुनीमा विश्वास राख्नेले अरू जुनी भन्दा होइन अब म अलरेडी उमेर पनि बढी नै छ उमेर त जति बढी भए पनि होइन फरक पर्दैन नि त्यस्तो त कुरो हुँदैन अनि मन मिले छैन ठुलो कुरो उमेरले त केही पनि हुँदैन होइन कहाँ मन मिलेर हुन्छ बिहा भन्ने कुरो एक बारमा हुन्छ त्यस्तो हुँदैन तपाईँले हामीभन्दा धेरै योग्य मान्छे बिहा गर्न सक्नुहुन्छ मलाई मन तपाईँ पऱ्यो त म के गर्नु मर्नु त्यसरी कुरो हुँदैन होइन मलाई मन परेको मान्छे मैले पाएन भने त म मर्ने त हुँदैन घरमा मैले कुरा गरिसकेको छु तेरो इच्छा भनेर मैले अनि त्यसपछि यहाँ दिदी आएर बिरामी हुनु पऱ्यो अनि मलाई चाहिँ म जसरी पनि भेट्छु भनेर उहाँलाई चाहिँ कुरा गरेर मैले त्यस्तो कुरो गर्नु हुँदैन सन्तुलित कुरा गर्नु यत्रो पढे लेखेको मान्छेले त्यही पढे लेखेको भएर त मैले तपाईँलाई बुझेर अनि मान्छे कि मिडियामा आउनुहोस् होइन आफ्नो के अब
सेक्टरमा अकाउन्टेन्ट हुनुहोस्, अनि तपाईँलाई पनि सपोर्ट गरौँ होइन ब्याङ्किङ सेक्टरमा जानुहोस्। अनि एज वाइफ बनाउन नसकिने एज गर्लफ्रेन्डको रूपमा क्वाइट इम्पोसिबल होइन, त्यो त हुँदैन। अनि एज तपाईँलाई हस्बेन्ड बनाउन प्रब्लम छ। तपाईँ यो वर्ष मसँग भाइटिका लगाउने सुविधा चाहिँ पाउनुहुन्छ। द्याट्स अल। मलाई कि त गर्लफ्रेन्डै बनाउनु कि त श्रीमती त्योभन्दा त मैले अरू त सोच्नै सक्दैन। म पत्नी भक्त हुँ होइन, आफ्नो पत्नीको, त्यसकारण त्यो सबै त छोरा मान्छेहरूले भन्ने मात्रै होइन, अरू जस्तो होइन। अरू मान्छे के गर्नु त होइन त्यस्तो हुँदैन। त्यो त बहिनी अब तपाईँ एक्चुअली आवर लाग्यो न। मलाई एकदमै मनपर्छ। अब आफूले मन परे मान्छे आफूले पाउनु हक जहाँ पनि छ। सो त्यो कारणले गर्दा मैले तपाईँलाई भने हो। होइन त्यो तपाईँको इच्छा हो, तपाईँको इच्छासँग अरूको भावना पनि मिल्नुपर्छ होइन। तपाईँले पनि बुझिदिनु पऱ्यो नि त मेरो भावना। होइन तपाईँको भावनालाई कन्ट्रोल गर्नु, भावना भनेकै कन्ट्रोल गर्ने। भोलि फेरि अब मैले 6-7 महिनादेखि हजुरलाई फलो गरिरहेको होइन, हजुरलाई नै भनेर गरिरहेको। अहिले म उहाँ टाढाबाट पनि उहाँ हजुरलाई नै भेट्न भनेर आएको। ठिक छ, तपाईँलाई म एप्रिसिएट गर्छु, सम्मान गर्छु। एप्रिसिएट त दुनियाँमा मलाई कतिले गरिसकेको छ नि। अब मलाई मन पर्यो हजुर चाहियो असम्भव कुराहरू भनेर गर्नु हुँदैन, सम्भव कुरा गरौँ। त्यही त ल हजुरलाई ल तिहारमा भने चाहिँ गर्नु गरौँ न त। तिहारमा भाइटिका लगाउन सकिन्छ, तपाईँलाई करियरमा प्लस पोइन्ट गराउने कुरा सोच्न सकिन्छ होइन। म पोलिटिक्समा लागेको मान्छे मैले भने त श्रीमती अलिक कठोर छैन भने म एज अ गर्लफ्रेन्डको रूपमा बस्न पनि तयार छु के। त्यस्तो हुँदैन। त्यसमा बिल्कुल कम्प्रोमाइज हुँदैन। भने त मैले तपाईँलाई त्यति अप्सन दिएको छु, मलाई गर्लफ्रेन्ड मात्रै बनाउनुहोस्, मलाई अर्कै छैन कि मलाई गर्लफ्रेन्ड तपाईँको बनाउनुहोस् केटाकेटी होइन। कुरा भयो कि केटाकेटी त होइन नि त, म 27-28 वर्ष पुगिसकेको बेलुनमा हात्ती हाल्न सकिँदैन होइन। सम्भव कुरा गर्नु, ती दुइटै कुराहरू यो एकदमै बिल्कुल असम्भव छ। असम्भव भन्ने दुनियाँमा सायदै केही पनि छैन होला। असम्भव म पनि अब धेरै छ। मैले पनि धेरै बुझेरै भने आवाजलाई पनि होइन। म एउटा साधारण मान्छे हो, कुनै सेलिब्रिटी पनि होइन तपाईँ मलाई साधारण लागेन नि त तपाईँ। होइन, कस्ता कस्ता ह्यान्डसम मान्छेहरू छन्। होइन छन् ह्यान्डसम मान्छेले प्रपोज पनि गरेको छ होइन, ठिकै छ। मलाई मेरो मर्जी हो नि त, मैले धन पनि छैन, करियर पनि त्यस्तो मेरो धन मसँग छ नि त, म कमाउँछु नि त धन। मैले हजुरलाई नै सर्भाइभ हुने गरिदिन्छु नि त। जस्ट मलाई गर्लफ्रेन्ड बनाउनु। तपाईँलाई आफ्नो सपनाको सुन्दरी बनाएर सजाउने मान्छेहरू कस्ता कस्ता तपाईँले देख्नु नि त त्यो सपना। म त बिल्कुल देख्दिनँ त्यस्तो। अरू कसैले देख्छन्, तपाईँ त दिँदैन। म त हजुरसित दुखाउनुहुन्न भनेर सोचेर उहाँबाट आएको थिएँ। अब यसपटक तपाईँको चित्त दुख्छ, अर्को पटक फेरि आएर भेट्नु। हुँदैन। त्यो यो कुरा दुईटा कुरामा कम्प्रोमाइज हुँदैन। आई नेभर कम्प्रोमाइज बिकज आई एम अलरेडी म्यारिड। त्यही त मैले भने त तपाईँ म्यारिड नै भए पनि होइन। कन्सिडर तपाईँ यदि म्यारिड नै भए पनि मलाई प्रब्लम छैन। म गर्लफ्रेन्ड एज मेरो बोयफ्रेन्ड मेरो साथमा पुण्य गौतम छ भनेर मलाई मन पऱ्यो। want to be my sister, होइन You are most welcome. मलाई गर्लफ्रेन्ड नै छ कि त श्रीमती नै बनाउनु तपाईँले होइन, कि त मलाई गर्लफ्रेन्ड नै बनाउनु। मलाई त्यो the जिद्दी नगर्नुहोस् है, ओके। म तपाईँलाई भेट्न भनेर उहाँ टाढाबाट आएको छु। अब मैले तपाईँलाई एक्चुअली आई डोन्ट नो आर यु वाट्स युर क्यारियर। त्यो त तपाईँले मलाई भन्नुहुन्छ ल म तिमीलाई बुझ्छु, तिमीलाई यसो गर्छु, तिमीलाई सिधै बहिनी बनाउँछु भनेर बहिनी बनाउनु नै उपयुक्त हुन्छ। होइन तपाईँ सुरुमै बहिनी बनाउँछु भनेर भन्नुहुन्छ। अनि बहिनी नै हो नि बनाउने, होइन के भतिजी भन्नु पर्यो? यस्तो होइन, कि त मलाई श्रीमती बनाउनुहोस् कि त गर्लफ्रेन्ड बनाउनुहोस्। दुइटै कुरो असम्भव छ। भन्नुहोस् त गाई, भन्नुहोस् त दुनियाँमा के असम्भव छ? यहाँ कति ठुल्ठुलो मान्छेहरूको गर्लफ्रेन्ड पनि भएर आउँछ। लाग्दैन कुनै सरलाई चाहिँ असम्भव गर्छ। भोलि तपाईँ नेपालको प्रधानमन्त्री बन्नुहुन्छ, यो असम्भव कुरो हो त? त्यो बरु सम्भव हुन्छ, तर बहिनीलाई मैले एउटा पवित्र नजरले हेर्छु। एउटा होली रिलेसन, दाजु बहिनीको रिलेसन भन्दा पवित्र केही पनि हुँदैन। मैले त भने कि मलाई त कि गर्लफ्रेन्ड नै बनाऊ। म गर्लफ्रेन्ड बनाउन पनि कृष्णको पनि रुक्मिणी र राधा थिए त।
त्यो तपाईँको आर्गुमेन्ट मेरो लागि म तपाईँ कृष्ण कृष्ण हुनुभयो नि होइन त नि त। मेरो लागि तपाईँ कृष्ण हुनुभयो नि तपाईँको त नजरमा होला कि तर म आफ्नो क्यारेक्टरमा होइन नि त। म एउटा सिधा सादा भला भला जसले गर्दा त्यस्तो फेरि फरक मलाई यो पर्दैन। फिल्डमा रुचि पनि छैन होइन। अनि म तपाईँको फिल्ममा भाइरल बनाइदिउँ कि एउटा भिडियो हुँदैन काम छैन। ल ओके थ्याङ्क यू। होइन हामी त्यसमा नगर्नु नगर्नु। प्लिज प्लिज त्यो नगर्नु त तपाईँ प्लिज नगर्नु नगर्नु के नगर्नु पुरै प्लान हिसाब नरिसाउनु न। नगर्नु बस्नु कुरामा भयो नि त ल अनि कहाँ त्यसरी भाग्यो होइन त्यस्तो अनि मैले भनेको यो के कुरा मलाई आई डोन्ट लाइक के त्यस्तो कुरा नगर्नु। मैले भनेको अब कि त श्रीमती चाहिँ बनाउनु कि त होइन त्यो कन्स्पिरेसी थ्योरीमा नजानु। यसलाई भनिन्छ कन्स्पिरेसी डक्ट्रिन अफ कन्स्पिरेसी। उहाँलाई केही सल्युसन दिनु न त अब तपाईँको मेरो तपाईँलाई सजेसन के छ भने पढाइ कम्प्लिट गर्नु भयो भए जब गर्नुहोस् के गर्नुहोस् होइन आफ्नो कन्सन्ट्रेसन मलाई अब बस बिए मात्रै गर्नु छ त्यो पनि तपाईँसँग भयो। होइन त्यो असम्भव कुरा नगरौँ। मैले भने असम्भव भन्ने दुनियाँमा होइन यो ट्र्याकमा मलाई नपार्नु न। म एउटा के हो भने परिपक्व मान्छे बाको मान्छे। अनि नराम्री पनि छैन म राम्री नै छु तपाईँ राम्री हुनुहुन्छ दाइ म नराम्री छु भन्नुहोस् होइन उहाँ त खै धेरै होइन होला तपाईँ रूपकी सुन्दरी अप्सरा हुनु होला। रूपकी सुन्दरी अप्सरा भन्दा अरू भन्दा ल आज तपाईँको तर मेरो लागि तपाईँ बहिनी हो। तपाईँको श्रीमती पनि राम्री हुनुहुन्छ म नराम्री हुनुहुन्छ तपाईँको छोडिदिनु भनेको मलाई गर्लफ्रेन्ड बनाउनु भने त्यो पनि सम्भव छैन। नो नो त्यस्तो हुँदैन अह त्यो गर्लफ्रेन्ड बनाउनु कि त श्रीमती बनाउनु म त हजुरसँग पर्सि 4 गते जाँदै हुनुहुन्छ भन्ने थाहा भएको छ म सँगै जाने यो खालको रिपी जित्दिए के हुन्छ हुन्छ जे हुन्छ जिद्दीले त हुने अनि रुक्मिणीले पनि उ बेलामा कृष्णसँग बिहे गर्नलाई जिद्दी र तपाईँ एकछिन बस्नुहोस् म आउँछु। नानी म बस्दिनँ म त सँगै जाने हजुर तर के त लैजानु अब यस्तो जिद्दिए हुन्छ। म त लैजानु म त घर छोडेर आएको अनि हजुरको लागि भनेर जहाँ जेसुकै गर भनेको अनि मलाई घरबाट ल छोड्नु अहिले छोड्नु हजुर ल ल छोड्नु न एकछिन प्लिज है। कि त म सँगै जान्छु भन्नुहोस् न बिहे गर्छु होइन त्यस्तो कुरा केटाकेटी बिल्कुल यो प्याम्पर्ड चाइल्डहुडनेस नलिनु न तपाईँले। म चाइल्ड नै होइन म 28-29 वर्ष होइन मतलब तपाईँको एटिच्युड त्यस्तो देखियो नि त। अब मलाई यस्तो हो नि त प्रेममा जो पनि बच्चा बन्छ नि त त्यो भएर होला के प्रेम हुनु यो प्रेम मलाई हजुरसँग प्रेम भयो कुनै त फिलिङ्स नै छैन। तपाईँ एउटा बहिनी हो होइन बहिनी त मलाई भन्दैन नजाने गाउँको बाटो सोध्ने खालको मान्छे पनि होइन। मलाई त्यो हुँदैन यस्तो यस्तो कोरोनाको बेलामा म तपाईँलाई भेट्न भनेर 2-2टा मास्क लगाएर आएको यो त के भने यो बिल्कुल कन्स्पिरेसी भयो क्या। ओके यस्तो कुराहरू कहाँ हुन्छ। जिन्दगी भने एकदमै शालीन अनुशासित तरिकाले अनि चल्नु। म अनुशासितै भएर बस्छु नि त होइन त्यस्तो हुँदैन। यो त अब एकदम असम्भव कुरा हो। असम्भव केही छैन असम्भव केही पनि छैन त्यही भएर कि त लैजानु कि त म सँगै जान्छु त्यो हाम्रो उहाँको गर्मी हो। भगवान् तपाईँ सकौँ न ल के प्रब्लम छ दाइ बिहे गर्दै हो भन्नु त के प्रब्लम हुन्छ त दुनियाँको गर्लफ्रेन्ड दुनियाँको बुढी हुँदैन अरूको कुरा अरूको भने तपाईँ उहाँलाई त्यो भन्न सक्नुहुन्छ अरूलाई भन्न सक्नुहुन्छ। म तपाईँलाई मन विवाहित पराओ मान्छेहरू मैले तपाईँलाई मन पराओ मैले तपाईँसँगै बिहे गर्ने हो अरू स्टारहरू हुन्छन् के हुन्छन् मान्छे स्टार कति राम्रा मान्छेहरू हुन्छन् सिङ्गल मान्छेहरू होइन। मलाई मन पर्ने एउटा सलमान खान हो एउटा तपाईँ हो सलमान खानसँग म सलमान खानलाई भेट्न त म कि त मलाई सलमान खान मिलाइदिनु कि त तपाईँ आफै फोन आयो झन् उहाँबाट हजुरलाई भेट्न भनेर आएको म कति मेसेज गरेँ मैले हजुरलाई कसैले चित्त दुखाएको त्यस्तो कुरो नगर्नु न।
तपाईँलाई कहाँ हिप्नोटिजम भयो के भयो होइन त्यो मैले हिप्नोटिजम भएर आफ्नो मनलाई पनि कसैले त्यो हिप्नोटिज गर्नु मिल्छ र मिल्दैन नि त होइन त्यो अब साइकोलोजिकल रूपमा तपाईँले आफूलाई सम्हाल्नु पर्छ कि म त तपाईँले मात्रै सक्नुहुन्छ सम्हाल्न त्यस्तै भइरहेको जाने कहिले आउने कहिले आउनु अझै 2 वर्ष मैले भने त हजुरको श्रीमतीसँग मलाई केही समस्या छैन कि मलाई थाहा हुँदा हुँदै पनि मैले गरेर हो तपाईँको शुभ नाम के हो बबिता किन नाम मन नपरेको चाहिँ भिडियोहरू बनाउने भिडियोहरू बिहे गरौँ कि त भाग हुनुहोस् झन् तपाईँको चर्चा हुन्छ त्यस्तो काम भाग म मिडिया खोज्छु एउटा तपाईँकै लागि मिडिया खोल्नुलाई केही समस्या हुँदैन के लाग्छ 10-15 लाखमा मजाको एउटा भिडियो हाउस नै खोलिन्छ युट्युबको लागि लगानी गरिहाल्छु तपाईँ तपाईँलाई अनि ढाई पनि राख्नु पर्दैन नमानेको यस्तो फर्काउँदा पनि सोच्दै हुनुहुन्छ होइन र अर्को कुरो तपाईँलाई यो पनि पुष्टि भयो होला कि इनफ्याक्ट मैले तपाईँलाई चिनेको थिइनँ त्यसकारण मेरो नेचुरल जुन आयो होइन र म त्यही स्वभावको मानिस हुँ एक नारी ब्रह्मचारी आफ्नो भनेको दिनमा तपाईँले भाउजूलाई घात गरेको थाहा पायो भने मैले जाने त्यो कहिले नेभर त्यो तपाईँले सिम्टम देख्नुभयो नि त तपाईँ यद्यपि हेर्दाखेरि जुन ढङ्गको तपाईँको आउटलुक छ सबै छ अट्र्याक्टिभ छ मान्छे अट्र्याक्टिभ तपाईँसँग हुनसक्छ नि त तर पनि पुण्य गौतमले आफूलाई एउटा इमान्दार मान्छेको रूपमा प्रस्तुत गर्छ भन्ने कुरो तपाईँलाई पनि महसुस भयो नि त होइन अनि राखी लाउन आउँछु दाइ म तिहारमा तिहारमा कहाँ राखी हुन्छ भाइटिका लाउन आउँछु तिहारमा आउन श्रीमती बनाउनु भने गरगट बनाउनु त्यो पोइन्टमा चाहिँ फेरि केही त्यस्ता खराब मान्छे चाहिँ त्यो पोइन्टको सहमत हुन्छन् नि तिमीसँग यहाँ एकदमै होइन त्यस्तो सोसाइटी छ त्यो कुरामा के भन्थे थाहा छ यदि त्यस्तो नियत हो भने बाहिर उ गरौँ भेटौँ के भनौँ के भन्थे केही न केही भन्थे क्या म जसरी हिँड्न खोजेको थिएँ नि त्यसबाटै तपाईँले थाहा पाउनु होला नि त होइन म तपाईँलाई व्यक्तिगत रूपमा हरेक चेलीहरूलाई कति आदर गर्छु आफूभन्दा सिनियरलाई आमा दिदीको रूपमा आफूभन्दा जुनियरलाई आफ्नै भाइटिका लगाउने बहिनीको रूपमा हेर्छु भन्ने कुरो त थाहा हो नि त होइन दाइले 3 ठाउँ भेटेको थिएँ मैले दाइलाई होइन याद गर्नुभयो तर मैले मास्क लगाएको कारण त्यही मास्क लगाएको अनि होइन यस्तो हुन्छ नि त अब के हो भन्ने हुन्छ नि त होइन सो थ्याङ्क यू सो मच तपाईँको यु हेभ भेरी ब्राइट फ्युचर अगाडि बढ्नुहोस् राम्रो छ होइन ल ठिक छ अब राजेश्रीलाई पनि मैले अस्ति मिस कल गराएको थिएँ नि त त्यहाँ के हो तपाईँहरूको रिलेसनसिप के हो हाम्रो रिलेसनसिप के रहेछ सम्भावना बढ्न पनि सक्छ भन्ने जस्तो
होइन त्यस्तो भयो भने जन्ती बाख्रो खुवाउनुपर्छ र एउटा कुरा चाहिँ आजदेखि पक्का हो अब म तिमी नै भन्छु है उमेर परिवेश सबै हिसाबले तिम्रो बिहामा चाहिँ हाम्रो नवराज भाइ अनलाइन टिभी र हामीलाई छुट्यायो भने त्यो जति हामी हेभी सुट्ने काम केही हुँदैन है त्यसमा सबैभन्दा माइन्ड मेरो राजपाल राईसँगै बिहे हुन्छ भने कसरी ग्यारेन्टी छैन नि त दाइ जुन राजेश भए पनि अथवा जुन होइन जो भए पनि तिम्रो बिहा त हुन्छ उहाँ पनि मेरो दाइ हो के डेफिनेटली तिम्रो बिहा हुन्छ म दाइ सक्छु दाइ हो मेरो उहाँ ल अनि अहिले भनौँ न कुन मिडिया हो यो मेरो आफ्नै सुरक्षा भट्टराई भनेर युट्युब च्यानल छ सो एकदम धेरै प्र्याङ्कहरू आइरहेछ र मलाई एकदम धेरै अडियन्सले माग गरेको मलाई पर्सनली मेसेज गर्नुभएको थियो पुण्यजीलाई पनि गर्नु पर्यो प्र्याङ्क भनेर होइन सो त्यो कारणले गर्दाखेरि चाहिँ मलाई हजुरलाई प्र्याङ्क गरेर आज तिम्रो एम्बुसमा म फसी म सफल भएँ कि असफल भयो होला ल 15 मिनेटसम्म त सफल भयो नि त्यसपछि असफल तिमी त कम्प्लिटली सफल भइहाल्यौ होइन तिम्रो जिद्दीपनको अगाडि म यहाँबाट कसरी यो झ्याल खोलेर यताबाट जाने यो पनि सोच्दै थिएँ यहाँ ग्रिल रहेछ क्या साँच्ची भने मैले अब के गर्ने त काहीँ न काहीँबाट त भाग्नु पर्यो एक्जिट पोइन्ट यता हेर्दै थिएँ म उता पनि हेर्दै थिएँ होइन रियल हो भनेको ट्रुली स्पिकिङ किनभने समस्या हुन्छ नि त कहिलेकाहीँ त होइन र यसबाट मलाई के सचेतता भयो भने फ्युचरमा यस्तो भयो भने आफूलाई कसरी सेक्योर गर्ने भन्ने कुरो चाहिँ तिमीले यो लेसन दियो क्या थ्याङ्क्स र श्रीमती बालबच्चाहरू उनीहरू गर्लफ्रेन्ड यसरी आयो भने म मक्ख पर्दै नजानु होला है त गर्लफ्रेन्ड होइन फेरि यो शब्द गम्भीर आपत्ति छ फिर्ता लिनुपर्छ तिमीले ल यो गर्लफ्रेन्ड कोही आयो भने होइन कोही यसरी तपाईँको फ्यानहरू आयो भने चाहिँ ओके नगइदिनु होला त्यो काम हुन्छ तिमीले जा भने पनि जान्न नि ओके ओके थ्याङ्क यू सो मच दाइ अब च्यानल हेरेर बस्नुलाई चाहिँ के भन्नु ल तिमी पनि अब भविष्यमा जहाँ तिमीले विवाह गरेर जानेछौ होइन एकल त बस्दिनौ तर तिम्रो भावी ज्वाइँ साहबप्रति तिमी यति इमान्दार हुने कि पति परमेश्वर भन्ने टाइपले तिम्रो चखेवा जोडी छिटोभन्दा छिटो जमोस् र तिम्रो च्यानल पनि भव्यतम रूपमा सफल होस् है सुरक्षा बहिनी के नामको लेडी हो भन्ने मलाई लागिरहेको थियो फर्स्टमा अनि जब तिमीसँग कुरा गर्दै गए तिमी यति इनोसेन्ट खालको यस्तो खालको भनौँ न एउटा ग्रामीण परिवेशको मान्छे त होइन यति कन्फिडेन्टली बोलिरहेको छ मेरो स्टोरीलाई देखेर मान्छेले ग्रामीणको गाउँको भनेर पत्ते अनि सुन मेरो प्रत्येक पल बताइदिन्छु आफ्टर 5 मिनट 50% मलाई डाउट भयो अनि मैले बोलिहालेँ प्र्याङ्क हो कि क्या हो यो यस्तो अहिले त प्र्याङ्क गर्छ भनेर त्यसपछि जब मिनट टु मिनट मलाई शङ्का लाग्दै गयो तर एक पल चाहिँ मलाई के भयो भने एकदम साइको किसिमको एकदमै हिप्नोटाइज भएको मौनी मन्त्र टाइपको कसैले म विरुद्ध यो त मैले एउटा रियली एउटा ट्रुली स्पिकिङ कन्स्पिरेसी थ्योरी अन्तर्गत पनि यो गर्छन् फसाउन खोजेको हुनसक्छ नागकन्या विषकन्या विष पुरुष नाग पुरुष हुन्छ नि त्यस्तो टाइपको के हो कि भन्ने हाइपोथेटिकल सेन्स पनि नि साँच्चै मैले यहाँबाट फाल हालौँ कि त्यहाँबाट जाउँ कि म त गर्मी भइदिएलाई हसिन पसिन हुन्थेँ होइन एक्जिट पोइन्ट पनि हेरिरहेको थिएँ कि ल बल्ल पर निर्माया माकुरी जालैमा भने जस्तो स्थिति हो यिनले अनि जब फोन हेरेँ तै पनि म लाटो सोझो क्या तै पनि म इनोसेन्टली कहीँ भुलिएर त्यो नम्बर तिम्रो हो कि अथवा यो फोन अहिले तिमीले चलाउनु लाग्यो कि भन्ने हो एकछिन जब भाइ उता फोन गर्न गएँ मैले क्यामेरा एकदम प्रमिस म भन्छु देखेकै थिइनँ होइन सोचेँ अनि रिल घुमाएँ के दिमागको ल अब चाहिँ म 90% सुरक्षा नै हो भन्ने निष्कर्षमा पुगेँ त्यसपछि तिमीलाई भाइ नआइकन भन्दिनँ भनेर अनि तिम्रो एटिच्युड पनि बिस्तारै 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 बदलिँदै गएको थियो क्या त्यो हिसाबले गरेको तर तिमी एकदम सफल प्र्याङ्क गरिदिएछौ तिम्रो एकदम फ्युचर चाहिँ ब्राइट छ है र तर एउटा कुरा चाहिँ भन्नुपर्छ प्र्याङ्क भनेर भनिदियो भने सजिलो कम्प्लिट हुन्छ तर त्यो भनिदियो भने त ऊ हुन्छ नि त कन्सेप्ट मेरो हो कस्तो लाग्यो कुनै सर जस्तो कन्सेप्ट तपाईँको बेजोड छ अनलाइन टिभीको तपाईँको कन्सेप्ट चाहिँ विलक्षण हो किनभने तपाईँले फेरि यति प्रेसर गरेर मलाई बोलाउनु भएको छ नि साधारण मान्छे भए तपाईँले बोलाउनुहुन्न त्यो आइनो र थ्याङ्क्स अनलाइन टिभी प्लस सुरक्षा तपाईँहरू भेरी ग्रेट अब यो मौका दिनुभयो कि मैले पनि आफूलाई साबित गर्ने मौका पाएँ नि त यहाँ त कोही थिएन होइन मस्किनी ठस्किनी आदि इत्यादि हुन सक्थ्यो होइन मेरो क्यारेक्टरको पनि नापजाँच गर्ने एउटा मौका पब्लिकलाई पनि भयो होइन र म यति कुरा भन्छु कि म आइ एम भेरी इनोसेन्ट पर्सन के सोझो मान्छे हो र म लप्पन छप्पन जान्दिनँ म आफ्नो पत्नी बाहेक दायाँ बायाँ सबैलाई आमा दिदी ल है सुरेश ल थ्याङ्क यू तिम्रो पनि राम्रो होस्
कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकनलाई यसरी क्लिक गरी नयाँ भिडियोहरूको छिट्टै जानकारी प्राप्त गर्नुहोला।